आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। ओमकारको लागि श्वास भरौँ। लामो हल्का गहिरो श्वास भित्र लिनु, सल्ला हल्का छोड्दै श्वास बाहिर छोड्दै, फेरि हल्का लामो गहिरो श्वास भित्र लिनु, मुस्कुराउँदै छोड्दै। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोलौँ। सूक्ष्म व्यायामबाट सुरु गर्छौँ। हामी हातहरू सेकिङ गर्छौँ। ब्लड सर्कुलेसनको लागि हातहरूलाई सेकिङ गर्न, हल्लाउनलाई जरुरी छ। जो बिहान उठेर बाहिर जान सक्नुहुन्न उहाँहरूले आफ्नो बिस्तारामै बसेर यो सूक्ष्म व्यायामहरू गर्न सकिन्छ। हातहरूलाई हेभी हुन्जेलसम्म माथि अनि साइडबाट तल, फेरि तलबाट माथि। बच्चा होस् या बुढाबुढी जोसुकैले पनि आफ्नो शरीरलाई वार्मअप गर्नको लागि, शरीरमा रक्त सञ्चालन गराउनको लागि सूक्ष्म व्यायाम गर्नु अत्यन्तै जरुरी छ। हातहरूलाई अझै भारी हुन्जेलसम्म अगाडितर्फ हत्केलालाई, औँलाहरूलाई, हातको औँलाहरूलाई अझै बढी सेकिङ, अझै बढी सेकिङ हल्लाइदेऊ। छातीको अगाडि लिएर आउँ हातहरूलाई। हात भारी भारी भइराखेको छ, चिसोपन आइराखेको छ हातमा। याद गरौँ, रक्त सञ्चालन भइराखेको छ हाम्रो हातमा। अझै बढी, अझै बढी, अझै बढी, अझै बढी। श्वास लिँदै छोड्दै अगाडितर्फ, अगाडितर्फ, अगाडितर्फ हातलाई अब हत्केलालाई सिधा, काँधबाट सिधा अगाडि। मानौँ हामी कुनै दिवारलाई, भित्तालाई धकेलिराखेको छौँ। दुवै खुममा प्रेसर छ, तनाव छ, खिचाव। दाहिने हत्केलालाई अलिकति अगाडि, देब्रे जहाँ छ जहाँको त्यही छ, फेरि देब्रे हत्केलालाई अलिकति अगाडि, दाहिने जहाँको त्यही छ। दायाँ बायाँ गर्छौँ, मुस्कुराउँदै गर्छौँ, ताकि हाम्रो मुहारमा मुहारको मसलहरू बिस्तारै फ्लेक्सिबल हुँदै जान्छ। अगाडि पछाडि, अगाडि पछाडि हातहरूलाई अगाडि पछाडि। औँलाको टुप्पालाई आफ्नो मुहारतर्फ फर्काइदिउँ। हत्केलालाई बेन्ड गरेर औँलामा दबाव महसुस गरौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास भरौँ। बिस्तारै बिस्तारै हातलाई माथितर्फ, दुवै हत्केला एक आपसमा फर्काइदिउँ। श्वास गरौँ, अझै माथि जाउँ, अझै माथि नाभिदेखि। स्माइल एन्ड कन्टिन्यू। श्वास भरौँ। दुवै हातहरू साइडबाट दायाँ बायाँ, हत्केला पुरै खुल्ला छ, औँलाहरूको बिचमा ग्याप छ। काँधमा खिचाव महसुस गरौँ, हत्केलामा खिचाव महसुस गरौँ। पुरै तन्केको अवस्था छ। औँलालाई पालैसँग 1 2 3 4 5
कन्टिन्यू औँलालाई चलाइदिउँ। हाम्रो शरीरको प्रत्येक अङ्गलाई चलाउन जरुरी छ ताकि शरीरमा आउने कडापन नआओस्, दुखाइ जाम नहोस् भन्नको लागि सूक्ष्म व्यायाम। मुट्ठी बनाउँदै खोल्दै काँधमा पुरै खिचाव छ, दुखिराखेको छ काँधमा। जति जति दुख्छ त्यति त्यति मुस्कान। मुट्ठी बनाउँदै खोल्दै घुमाइदिउँ अगाडिबाट पछाडि, पछाडिबाट अगाडितर्फ। काँधमा पुरै दुखाइ छ। श्वास भरौँ, छोड्दिउँ। बिस्तारै बिस्तारै हातलाई अझै तन्काइदिउँ। श्वास भरौँ, बिस्तारै बिस्तारै तल। नाकबाट श्वास फ्लो गरिदिउँ, रिलिज। दुवै हातलाई अगाडि, सबै औँला मुट्ठी बनाउने क्रममा बुढी औँला ठाडो छ, सिधा राखौँ। श्वास भरौँ, पालैसँग बुढी औँलाको टुप्पामा या नङमा दृष्टि दुवैतर्फबाट। एक टकले दायाँ अनि बायाँ, दायाँ बायाँ बुढी औँलामा। श्वास भर्छौँ, दृष्टि दायाँ बायाँ। आँखामा अलिअलि पिरोपन आइराखेको छ दुवै औँलामा। श्वास भरौँ, जहाँसम्म पुग्छ आँखाको दृष्टि दुवै आँखाले दुवै हाततर्फ, दाहिनेले दाहिनेतर्फ र देब्रेले देब्रे आँखाले देब्रे बुढी औँलातर्फ बिस्तारै दृष्टि बढाउँदै जाउँ। श्वास भरौँ, जतिसम्म देखिन्छ दृष्टिलाई दुवै बुढी औँलामा। आँखामा केही आँसु आउनु थालेको छ, हामी आँखाको एक्सर्साइज गर्छौँ। श्वास भरौँ, बिस्तारै पछाडि। श्वास भरौँ, दृष्टिलाई दुवै बुढी औँलामा। फेरि बिस्तारै लिएर आउँ, दृष्टिलाई दुवै औँलामा। अगाडितर्फ काँधको बराबरमा, दृष्टिलाई दुवै औँलामा, दायाँ र बायाँ। श्वास भरौँ, बिस्तारै पछाडि लैजाउँ, दृष्टिलाई दुवै औँलामा। दाहिने आँखाले दाहिने औँला, देब्रेले देब्रेतर्फ। श्वास भरौँ, फेरि बिचमा लिएर आउँ, दृष्टि दुवै औँलामा। आँखामा केही आँसु आउन थालेको छ, पिरोपन भएको छ। श्वास भरौँ, दुवैतर्फ। श्वास छोड्दै छोड्दै फेरि श्वास भरौँ। पुरै काँधबाट तन्केको अवस्था छ। दृष्टिलाई आँखाको कोशिकामा दुवैतर्फ, नाकको टुप्पोमा, नाकको टुप्पोमा दृष्टि। आँखी मुखको मध्य भागतर्फ लैजान्छौँ। श्वास भरौँ, पुनः बुढी औँलामा। बिस्तारै बिस्तारै आँखा बन्द गरौँ। लामो गहिरो श्वासभित्र केही बेर रोकौँ, बिस्तारै छोड्दिउँ। लामो गहिरो श्वासभित्र केही बेर रोकौँ, बिस्तारै छोड्दिउँ। श्वास भरौँ, आँखालाई टाइट टाइट टाइट, बिस्तारै छोड्दिउँ। फेरि श्वास भरौँ, टाइट, बिस्तारै छोड्दिउँ। लामो
गरिदिनु। दुवै हातलाई केही बेर रब गरौँ। हातमा कस्मिक एनर्जी हुन्छ। आँखालाई सेक्छौँ, मुहारलाई सेक्छौँ हात रब गरेर। हामी दिनभर या रातभरसम्म मोबाइल या कम्प्युटरमा बढी ध्यान दिन्छौँ, जसले गर्दा हाम्रो काँध दुख्ने समस्या, आँखामा समस्या आइराखेको हुन्छ। प्रत्येक दिनमा हामीले घुमको रोटेसन अनि आँखाको यस्तो किसिमको व्यायाम गर्नाले हाम्रो आँखालाई स्वस्थ राख्नलाई मद्दत गर्छ। घुमलाई पछाडिबाट अगाडि र अगाडिबाट पछाडि दुवैतर्फबाट घुमाइदिन्छौँ। विश्राम। अनि बिस्तारै हामी सुतेर गर्ने केही अभ्यासहरू गर्छौँ। जमिनमा लेटौँ शवासनमा। दुवै हातलाई आफ्नो थाइको मुनि राखौँ। हत्केला घोप्टो पारेर राखेको छ। टाउकोलाई सिधा राखौँ। चुँडो थोरै छातीतर्फ श्वास भरौँ। अब दुवै हातको सपोर्टले अगाडि खुट्टाको भागलाई उचाल्छौँ। औँलाको टिप्स आफूतर्फ श्वास भरौँ। बिस्तारै घाँटीलाई उठाइदिउँ, गर्दनलाई उठाउँ। अगाडि खुट्टाको भाग, पेटमा पुरै दबाव छ, गर्दनको भागमा दबाव छ। श्वास भरौँ, छोडिदिउँ अनि फेरि एकपटक श्वास भरौँ। अगाडि खुट्टाको भाग उठाइदिउँ। जस्तो पेट ठुलो छ, पेट घटाउनको लागि पनि यो व्यायाम असाध्यै उपयोगी हुन्छ। श्वास भरौँ, अप। रिल्याक्स। फेरि एकपटक श्वास भरौँ, अप। रिल्याक्स। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई अलिकति माथि उचालौँ। केही बेर तलमाथि गरौँ। हामी पेट घटाउन उपयोगी व्यायामहरू, आसनहरू गर्दैछौँ। देब्रे खुट्टालाई पनि उचालौँ, तलमाथि। जमिनभन्दा केही माथि नै राख्छौँ, तलमाथि। तलमाथि यही क्रमलाई जारी राखौँ। कैँची चलाए जस्तै खुट्टालाई तलमाथि चलाइरहन्छौँ। खुट्टामा तन्काइ छ, खिचाव छ पुरै। आफूतर्फ लिएर आउँ, मोडेर जमिनमा टेक्यौँ। श्वास भरौँ। छोड्दै छोड्दै दुवै हातले गोलीगाँठोनेर छुन्छौँ या कुर्कुच्चानेर छुन्छौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै ढाडको भागलाई उचाल्दिन्छौँ। अप। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। कम्मरमा पुरै खिचाव छ। श्वास भरौँ, छोडिदिउँ अनि विश्राम। फेरि एकपटक सेतु बन्द आसन आफ्नै शरीरको फुल जस्तै बनाउँछौँ। श्वास भरौँ, अप। माथि उठाइदिउँ। ढाडलाई माथि पुरै down. Relax. आँखा बन्दै राखेर केही बेर श्वासको लयमा ध्यान दिन्छौँ।
गहिरो श्वास लिउँ, बिस्तारै छोडिदिउँ। फेरि लामो गहिरो श्वास लिउँ, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, हामीले प्राणायाम, त्यसपछि स्ट्रेचहरू, सूक्ष्म व्यायाम, यो स्ट्रेच र सूक्ष्म व्यायाम शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण छ। आसनहरू सुरु गर्नुभन्दा अगाडि सूक्ष्म व्यायाम गर्नाले हाम्रो शरीरलाई आसन गर्न सक्ने क्षमतामा लैजान्छ। प्राणायाम गर्नाले हाम्रो श्वासको क्वालिटी राम्रो हुन्छ, ताकि हामीलाई स्वस्थ रहनलाई मद्दत गर्छ। त्यसैले हरेक दिन बिहान यदि हामी बाहिर जान सक्दैनौँ भने पनि बिहान उठेर हामी श्वासको लयमा ध्यान दिन्छौँ। बिस्तरामै बसेर पनि हामी श्वासमा ध्यान दिन्छौँ। 10-12 पटक लामो गहिरो श्वास लिने, बिस्तारै प्राणायामहरू गर्ने र हल्का सूक्ष्म व्यायाम शरीरलाई चलाउने काम गरेपछि आसनहरू गर्छौँ, ताकि हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गरोस्। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री श्री रविशङ्करजीको। हामीलाई जीवनमा जे कुरा प्राप्त छ त्यो कुरामा सन्तुष्टि रहँदैन प्राय जसो। पूज्य श्री श्री रविशङ्करजी भन्नुहुन्छ, जब जब तिमी हरेक कुरामा हरेक पललाई सन्तुष्टिपूर्वक जिउन थाल्छौ अनि तिमीले फ्रिडम आफै महसुस गर्छौ, स्वतन्त्रता आफै महसुस गर्छौ। हामीले अहिलेको सामाजिक परिवेशलाई हेऱ्यौँ भने अहिलेको युवा पुस्ताहरूमा आफ्नो अभिभावकहरूबाट फ्रिडम नपाएको कुराहरू निस्किन्छन्। धेरै जसो हरेक परिवारमा प्रायजसो अरूको दबाबमा बस्नु परेको कुराहरू आउँछन्। तर जब हामी आध्यात्मिकताको कुरा गर्छौँ, पूज्य श्री श्री रविशङ्करजीले भने जस्तै हामी जब हरेक पललाई सन्तुष्टि साथ बिताउँछौँ, हरेक पलमा खुसी हुन्छौँ, स्वतन्त्रता हामीभित्र आफैभित्र हामी पाउन थाल्दछौँ। व्यक्तिगत स्वतन्त्रता, हाम्रो मनको स्वतन्त्रतालाई कसैले पनि हनन गर्न नसक्ने अवस्था भएको हुन्छ। हामी सबल रूपमा उभिन सक्छौँ, सबल रूपमा अडिग भएर रहन सक्छौँ जस्तोसुकै परिस्थितिमा पनि। पूज्य श्री श्री रविशङ्करजीले भने जस्तै हामी हरेक पललाई सन्तुष्टिको लागि साथ बिताउनको लागि सबैभन्दा पहिला हामीले प्राणायाम, योग, ध्यान र साधना गर्नु एकदमै जरुरी हुन्छ। जब हामी साधना गर्छौँ, प्राणायाम गर्छौँ, योगले हाम्रो मनलाई विचलित हुनबाट बचाउँछ। मनबाट नकारात्मक भावनाहरू बाहिर जान्छन्। जब जब नकारात्मक भावना हामीमा हावी हुँदैन, हामी आफै खुसी हुन थाल्छौँ। हामी वर्तमान क्षणमा बाँच्नलाई सक्षम हुन्छौँ अनि हामी सन्तुष्टि साथ बाँच्न सक्छौँ। हरेक पललाई हामी मनोरञ्जनपूर्ण तरिकाले इन्जोय गरेर अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, आजको प्रेरक भनाइ जस्तै हामी हरेक पललाई सन्तुष्टिको साथ वर्तमान क्षणमा बाँच्नको लागि योग, ध्यान, प्राणायाम र साधनाहरू गर्ने गरौँ। खुसी साथ रहौँ र अरूलाई खुसी बाँडौँ। मानिसको जीवन तरङ्गित बनाउँछ अरूलाई पनि। यदि हामी सकारात्मक किसिमको ऊर्जालाई प्रवाह गऱ्यौँ भने समाजमा सकारात्मक ऊर्जा फैलाउन सक्छौँ। यदि नकारात्मक ऊर्जामा हामी रह्यौँ भने हामी अरूबाट पनि प्रभावित हुन सक्छौँ। त्यसैले आफू सकारात्मक हौँ, आफू सजगतामा बाँचौँ, आफू खुसी साथ बाँचौँ र आफू शान्तिपूर्ण हिसाबले अगाडि बढौँ र अरूलाई पनि यही भावमा ल्याउन सकिन्छ। यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।